आज हामी हेमिस्पियर र सेमिस्पियरको बारेमा पढ्नेछौँ स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा हामी हाम्रो यो आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी आज एसी प्रिपेरेसनका एसी एक्जामिनेसन प्रिपेरेसनका लागि मेन्सुरेसन भन्ने पोर्सनको स्पियर एन्ड हेमिस्पियर्स भन्ने च्याप्टर पढ्न गइरहेका छौँ र आज हामीले यससँग एस रिलेटेड एसीमा सोधिने भेरी सर्ट क्वेसन एन्सरहरू सल्भ गर्ने ल म कोइसन लेख्न सुरु गर्छु सु, तपाईँहरू तयारी अवस्थामा बस्नु होला अनि हामी सुरु गर्छौँ है सु, त अब के भन्दैछ त कोइसन ल कोइसन सारौँ है यहाँनिर भन्दैछ अस्फियर ह्याज रेडियस आर युनिट भनेर भन्छ फाइन्ड द फलोइङ पत्ता लगाउनु पर्ने के के छ सर्कमफेरेन्स अफ ग्रेट सर्कल यो भयो एउटा अर्को सर्क सर्फेस एरिया अर्को एरिया अफ अ ग्रेट सर्कल डरको भोल्युम यति कुरा पत्ता लगाउनु पर्ने छ हेर्नुहोस् है बनने अब स्पियर भन्नुको अर्थ के हो स्पियर भन्ने बित्तिकै दिमागमा के चाहिँ आउनु पर्यो त एउटा बल जस्तो केही गोलो खालको चिज चाहिँ दिमागमा घुम्नु पर्यो है स्पियर भन्ने बित्तिकै यति कुरा चाहिँ हुनै पर्यो अनि बल्ल स्पियरलाई बुझ्न सकिन्छ अब हेर्नुहोस् है स्पियरमा कस्तो हुन्छ भन्दाखेरि यो भयो स्पियरको यो ल है यो भनेको हाम्रो स्पियर हुन्छ यस्तै खालको हुन्छ स्पियर भनेको अनि सर्कम फेरिन्स अफ ग्रेट सर्कल कहिल्यै पनि एउटा स्पियरमा सबैभन्दा ग्रेट सर्कल भनेको कहाँको हुन्छ सबैभन्दा बिचको चाहे त्यो होरिजन्टल्ली बिच हुन पनि सक्छ चाहे त्यो भर्टिकल्ली बिचमा हुन पनि सक्छ तर सबैभन्दा बिचमा भएको नै हाम्रो के हुन्छ त सधैँ ग्रेट सर्कल हुन्छ र हामीलाई यहाँ ग्रेट सर्कलको जुन सर्कम फेरिन्स पत्ता लगाउन भनेको छ नि त्यो भनेको चाहिँ के हो भन्दाखेरि यही हो यसको यो पनि हुनसक्छ ग्रेट सर्कल भनेको यसको र योवाला भेल्यु र योवाला भेल्यु एउटै हुन्छ है सधैँ त्यही भएर तपाईँले जे जुनको पनि निकाल्न सक्नुहुन्छ र दुइटैको रेडियस आर नै हुने हो है यसको पनि आर नै हुन्छ त यसको पनि आर नै हुन्छ रेडियस एउटै हुन्छ दुइटैको तपाईँले जुनको निकालेर देखाए पनि हुन्छ अब आ, आ, आर थाहा भइसके पछाडि हामीलाई रेडियस आर दिएको छ भने पछाडि के निकाल्नुपर्ने सर्कमफेरेन्स अफ ग्रेट सर्कल दिमाग यताउता नघुमाइकन एरिया सर्कमफेरेन्स अफ सर्कलको फर्मुला लेखिदिनुहोस् भनेको के हुन्छ टु पाइ इन्टु आर त अब हामीलाई आर नै दिएको छ भनेपछि टु आर यति लेखेर हुँदैन किनकि यहाँनिर आर युनिट पनि दिएको छ भने पछाडि यहाँ युनिट चाहिँ लेख्नु पऱ्यो है ल यो भएपछि चाहिँ बरू सकियो यो यति लेख्दाखेरि चाहिँ काम हुन्छ है अर्को के भनेको छ सर्फेस एरिया सर्फेस एरिया भनेको अब के हुन्छ त सर्फेस एरिया भन्ने कुरा बुझ्नु पऱ्यो है सर्फेस एरिया भनेको कुनै पनि एउटा स्पियरको सर्फेस एरिया भनेको यसको मैले कन्सेप्ट चाहिँ तपाईँहरूलाई यो फर्मुला लेखाउने बेलामा मजाले बुझाएको छु हालको लागि चाहिँ मैले यो हुन्छ भनेर मात्रै भनिदिन्छु है ल यसको चाहिँ के हुन्छ भन्दाखेरि सर्फेस सर्फेस एरिया सर्फेस एरिया अफ स्पियर स्पियर है सर्फेस एरिया अफ स्पियर भयो स्पियरको कुनै स्पियरलाई चाहिँ हामीले दुइटा त्यो टोटल सर्फेस एरिया र कर्ड सर्फेस एरिया भनेर यसरी डिभाइड गरेको हुँदैन किनकि स्पियरको सबै एरिया नै कर्ड हुन्छ र टोटल एरिया भनेको नि कर्ड नै भयो कर्ड सर्फेस भनेको नि टोटल नै भयो त्यही भएर त्यो टोटल र कर्डलाई हटाएर होइन हामी कर्ब सर्फेस मात्रै एक सर्फेस मात्रै भनौँ भनेर सर्फेस एरिया राखियो राखिएको हो र यसको चाहिँ भेल्यु भनेको फोर पाइआर स्क्वायर हुन्छ अब के को के युनित। युनित यो भइसके पछाडि हामीलाई आर भनेको कति दिएको छ आर युनिट्स दिएको छ है आर युनिट्स दिएको हुनाले हामीले के भन्ने भयौँ फो पाइआर स्क्वायर आरको ठाउँमा आर युनिट युनिटको होल स्क्वायर यो भनेको फो पाइआर युनिट स्क्वायर पनि लेख्नुपर्छ है यो लेख्ने अनि सकियो अब हामी नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन के छ एरिया अफ ग्रेट सर्कल ग्रेट सर्कलको एरिया ग्रेट सर्कलको बारेमा त मैले भने ए यो ग्रेट सर्कल भनेको कि यो वाला हुन्छ कि त्यो माथिवाला हुन्छ भनेर भने पछाडि हाम्रो एरिया भनेको के हुने भयो रेडियस त दिएकै छ रेडियस त्यो भयो एरिया भनेको सर्कलको के हुन्छ पाई पाइआर स्क्वायर पाई पाइआर स्क्वायर आरको भ्यालु कति दिएको छ आर युनिट्स यसको स्क्वायर यो भनेको पाई पाइआर युनिट्स स्क्वायर यो भयो हाम्रो एन्सर अर्को हामीलाई भोल्युम पत्ता लगाउनु पर्नेछ भोल्युम पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्छौँ भोल्युम पत्ता लगाउनको लागि फर्मुला छ पाई पाइआर क्युब आरको भ्यालु कति दिएको छ आरको भ्यालु आर युनिट्स दिएको छ को, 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 को क्युब है यो भनेको फोर बाई थ्री पाइआर क्युब युनिट्स क्युब यसलाई तपाईँहरूले फोर बाई थ्री पाइआर क्युब क्युबिक युनिट्स पनि लेख्न सक्नुहुन्छ है त्यसै गरी यहाँ पनि स्क्वायर युनिट्स पनि लेख्न सक्नुहुन्छ है यो त अब तपाईँहरूको आफ्नो चोइस हो जे गर्दा पनि पाइन्छ अनि अर्को छ हाम्रो हेमेस्पियरको बारेमा ल अब हेमेस्पियरको बारेमा पनि हेरौँ है त के भनेर सोद्धै छ यहाँनिर ए हेमिस्फियर ह्याज रेडियस आर युनिट भन्छ फाइन्ड द फलोइङ फलोइङ भनेर हामीलाई के के पत्ता लगाऊ भन्छ भन्दाखेरि सर्कम्फेरेन्स अफ ग्रेट सर्कल एरिया अफ ग्रेट सर्कल टोटल सर्फेस एरिया अर्ब सर्फेस एरिया वॉल्यूम अफ हेमेस्पियर ल हेर्नुहोस् है पहिला सुरुमा हेमेस्पियर कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझौँ हेमेस्पियर बुझ्नको लागि यो चित्र बुझ्न जरुरी छ ल हेमेस्पियर भनेको चाहिँ यो जुन टोटल स्पियर हुन्छ टोटल स्पियरको ठ्याक्कै आधी आधीलाई चाहिँ हामीले हेमेस्पियर भनेर भनिन्छ है ल यसको आधी बनाऊ म पहिला यो भयो हाम्रो हेमेस्फियर अब यो हेमेस्फियरमा हामीलाई सोधेको कुरा के के छ हेर्नुहोस् त एकचोटि एकचोटि पढ्नुहोस् है सर्कम अफ ग्रेट सर्कल यो केसमा ग्रेट सर्कल भनेको कुन हुने भयो अघि मैले भनेको थिएँ नि कि यस्तो खालको हुन्छ कि यस्तो खालको हुन्छ भनेर यो केसमा हेर्नु पर्दाखेरि त हाम्रो यो साइडवाला यस्तोवाला त छैन यस्तोवाला त छैन यस्तो मात्रै छ भने पछाडि हाम्रो यसको लागि सर्कम फेरेन्स अफ सुरुमा ग्रेट सर्कल ग्रेट सर्कल भनेको कुन हुने भयो त यो केसको लागि चाहिँ हाम्रो ग्रेट सर्कल भनेको यो वाला भाग चाहिँ हाम्रो यसको ग्रेट सर्कल हुने भयो अब हामीलाई यो ग्रेट सर्कलको चाहिँ के पत्ता लगाउनु पर्नेछ सर्कमफेरेन्स जब कि हामीलाई क्वेसनले के भन्दैछ रेडियस आर युनिट छ है भनेर भन्दैछ यहाँदेखि यहाँसम्म भनेको वा के भनेको छ आर युनिट्स ल अब सर्कमफेरेन्स अफ अ ग्रेट सर्कल सर्कमफेरेन्सको त फर्मुला लगाइदियो त एन्सर आइहाल्यो नि हामीलाई थाहा छ नि फर्मुला सर्कम्फेरेन्स अफ ग्रेट सर्कल भनेको के हुने भयो सर्कम्फेरेन्स भनेको टु आर हो आर हामीलाई आर युनिट्स भनेर दिएको छ यति लेखिदिनुहोस् एन्सर सकियो है अब एरिया अफ ग्रेट सर्कल एरिया भनेको एरिया अफ ग्रेट सर्कल भनेको यही यो जुन मैले कलर लगाएको छु नि ग्रिन कलर यही ग्रिन कलर भएको टोटल एरिया निकाल्नुहोस् भन्न खोजेको है ग्रेट सर्कलको एरिया यो ग्रिनवाला भागको एरिया कति आउँछ एरिया अफ ग्रेट सर्कल एरिया अफ भनेको पाइआर स्क्वायर हुन्छ जब कि क्वेसनले हामीलाई आर भनेको कति दिएको छ आर युनिट्स दिएको छ है आर युनिट्सको स्क्वायर यो भनेको पाइ आर स्क्वायर स्क्वायर युनिट्स लेख्न पनि सक्नुहुन्छ यसको साटो तपाईँहरूले युनिट्स स्क्वायर पनि लेख्न सक्नुहुन्छ दुवैको कुरा एउटै हो जे लेख्दा पनि हुन्छ है अब हामी जाउँ अर्को क्वेसन अर्को क्वेसन के सोधेको छ टोटल सर्फेस एरिया टोटल सर्फेस एरिया हेमिस हेमेस्पियरको चाहिँ हुन्छ है किन किन हुन्छ भन्दाखेरि हेमेस्पियरमा यो कर्ब सर्फेस एरिया र प्लेन यो सर्कुलर सर्फेस भनेर दुइटा सर्फेसहरू हुन्छ कि सर्कुलर सर्फेस भनेको यही मैले यो जुन सेट गरेको छु नि ग्रिन कलर त्यो भयो र कर्ब सर्फेस एरिया भनेको चाहिँ यो वाला भाग जुन छ यो घुमेको हुन्छ क्या यस्तो भाग अनि यो भागलाई चाहिँ हामीले कर्ब सर्फेस एरिया भनेर भन्ने गरिन्छ यतापट्टिको प्लेन सर्फेस एरिया यो कर्ब सर्फेस एरिया भने पछाडि हामीलाई टोटल सर्फेस एरिया निकाल्न के गर्नु पर्यो यसको यो घुमेको वाला भाग निकाल्नु पर्यो त्यसमा यसको एरिया जोड्नु पर्यो घुमेको वाला भाग भनेको चाहिँ केही गाह्रो छैन किन गाह्रो छैन भन्न भन्दाखेरि घुमेको वाला भाग भनेको यसको नै सर्फेस एरियाको ठ्याक्कै यहाँदेखि काटेको हो नि त यति भागदेखि यतापट्टिको हटाएको हो नि त होइन यो भाग हटाएको हो नि त भनेपछि ठ्याक्कै यसको आधी हुने भएन त नि आधी हुने भयो ल भने पछाडि हाम्रो यसको टोटल सर्फेस एरिया भनेको कर्ब सर्फेस एरिया प्लस सर्कुलर एरिया सर्कुलर सर्फेस एरिया भनेको चाहिँ सधैँ के हुन्छ ग्रेट सर्कलको एरिया हुन्छ है कर्ब सर्फेस एरिया भनेको टोटल कर्ब सर्फेस एरिया भनेको सर्फेस सर्फेस एरिया अफ स्पियर गिभन को ठ्याक्कै बाई टू हुन्छ गिभन स्पियरको सर्फेस एरिया हामीले यति निकालेको होइन त पहिला यसको ठ्याक्क डिभाइड बाई टू गर्नुहोस् त कति आउँछ कति भयो यो कसरी आउँछ भन्ने कुरा नि म तपाईँहरूलाई मैले तपाईँहरूलाई उमा पढाएको छु है, है। थ्योरी पढाउने बेलामा त्यो कुरा चाहिँ हेर्नु होला एकचोटि यो भनेको आयो फोर पाइआर बाई टू प्लस यसको त मैले भ्यालु माथि निकालेको छु कति थियो यसको भेल्यु पाइआर स्क्वायर यो भयो अब फोर पाइआरको भेल्यु आर, आर युनिट्स फोर नलेखौँ टु लेखौँ किन किनकि हाम्रो यो टुले यसलाई काट्छ प्लस पाइआर स्क्वायर युनिट्स यो भयो हाम्रो के त टोटल सर्फेस एरिया आर स्क्वायर है अब हेर्नुहोस् है यहाँनिर पाइआर स्क्वायर यहाँ पनि पाइआर स्क्वायर भन्छ टोटलमा थ्री पाइआर स्क्वायर युनिट्स स्क्वायर चाहिँ हाम्रो एन्सर भयो है यो भयो टोटल सर्फेस एरिया अब कर्ड सर्फेस एरिया भनेको अघि भर्खर मैले कुरा गरेको थिएँ नि कर्ड सर्फेस एरिया भनेको पुरैवाला जुन जुन स्पेयरको सर्फेस एरिया हुन्छ त्यसको आधी हुन्छ आधी भाग मात्रै घुमेको हुन्छ नि त यी हेर्नुहोस् त यतापट्टिको भाग त लगिदियो नि त हामीले काटेको हो यतापट्टिको यो पिङ्कवाला पोर्सन मात्रै बाँकी छ हामीसँग त्योवाला भनेको आधी भएन पहिलाको सर्फेस एरियाको ठ्याक्कै आधा भयो नि त र त्यही आधी भाग मात्रै घुमेको छ भनेपछि फोर पाइआर स्क्वायर बाई टू जब कि यो र यो गयो पाई टु पाइआर को भेल्यु भनेको के छ आर युनिट्स भने पछाडि युनिट्स स्क्वायर है यो युनिट्स भन्ने कुरा लेख्न एकदम जरुरी छ है त्यो लेख्न बिर्सिनु भएन ल अर्को कुरा हेरौँ अर्को कुरा के भन्दैछ हामीलाई भोल्युम भोल्युम भनेको पहिलाको स्पियरको ठ्याक्कै आदि गरेको छ नि त ठ्याक्कै आदि काटेको भए पछाडि पहिलाको स्पियरमा जति चिज कन्टेन्ट सक्थ्यो त्यसको आदि मात्रै कन्टेन्ट सक्छ यसमा भन्नुको अर्थ त्यसको भोल्युम पनि ठ्याक्कै आदि हुन्छ भनेको पहिला थियो फोर बाई थ्री पाइआर क्युब अहिले डिभाइड बाई टू भयो यो भनेको फोर बाई थ्री इन्टु टू भ्यालु भ्याल्युआर युनिट्स क्युब यो भनेको पाई पाइआर क्युब क्युबिक युनिट्स भनेर लेख्न सक्नुहुन्छ र यो नै हाम्रो के हो त एन्सर हो है सकियो कुरा ल योवाला क्वेसन सकियो अर्को क्वेसन हेरौँ अर्को क्वेसन पनि यस्तै हो कि यो कन्सेप्टको कुराहरू मात्रै सोधेको हुन्छ भेरी सर्टमा एक दुई लाइनमा नै एन्सर आइहाल्छ नातिनु अब के भन्दैछ द ग्रेट सर्कल द एरिया अफ ग्रेट सर्कल अफ अ स्पियर इज 44 फोर सेन्टिमिटर स्क्वायर वाट्स द वाट्स द सर्फेस एरिया अफ द स्पेयर कुनै एउटा स्पियर छ अरे यो कुनै एउटा स्पियर छ अरे है अनि यो स्पियरमा चाहिँ हामीलाई के दिएको छ ग्रेट सर्कलको एरिया दिएको छ ग्रेट सर्कल भनेको सर्कल यो सर्कलको एरिया दिएको छ अब यो एरिया दिएको हिसाबमा चाहिँ हामीले के निकाल्नु पऱ्यो सर्फेस एरिया निकाल्नु पऱ्यो यो सर्फेस दिएकोबाट हामीले यसको रेडियस पत्ता लगाउन सकिन्छ त्यही रेडियसलाई युज गरेर हामीले त्यसको फर्मुला लगाइसक्दाखेरि हाम्रो सर्फेसको पनि एरिया आउँछ है त भने पछाडि यसरी गर्नुभन्दा पनि यस्तो चाहिँ गरौँ होला हाम्रो टोटल सर्फेस एरिया यसको कर्ड सर्फेस एरिया भनेको के हो फोर टाइम्स एरिया अफ ग्रेट सर्कल पनि त हो नि भनेपछि डाइरेक्ट यही गरिदिउँ फोर टाइम्स कति भयो फोर्टी फोर सेन्टिमिटर स्क्वायर चार चार एक सय से छहत्तर सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो एन्सर हो है ल यति नै गर्छौँ आज हामीले भेरी सर्टमा यति नै कुराहरू हो चाहिने अरू त फर्मुलाहरू यताउता गर्दा गर्दै ठ्याक्कै मिल्छ सबै कुराहरू अरू खासै हुँदैन पनि यति नै हुन्छ अब चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा सर्ट क्वेसन पढ्छौँ त्यतिखेर चाहिँ इम्पोर्टेन्ट कुराहरू सक्छ है ल त्यतिखेरसम्म तपाईँहरू रेडी भएर बस्नुहोस् पहिला पहिलाको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् अनि केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यसमा फोन गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ ल यति भन्दै आज नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु तपाईँहरू भिडियोहरू साथीहरूलाई सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद